फ्रन्टलाइन सोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ। जोर्नी कवच, हरेक दुखाइको प्राकृतिक निदान। दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो खास गरी विभिन्न जनप्रतिनिधिहरू, उहाँहरूका विचार, अभ्यास र योजनाहरूलाई उजागर गर्दै आएको एउटा अन्तरङ्ग कार्यक्रम हो। यसै सिलसिलामा आज हामीसँग एकजना विशेष अतिथि जनप्रतिनिधि डोटी जिल्लाको दिपायल सिलगढी नगरपालिकाका नगर प्रमुख बाजी सिंह खड्का हामीसँग हुनुहुन्छ। उहाँको कार्यकालको पहिलो वर्ष आर्थिक वर्षको अन्त्य र योजना कार्यक्रमहरूको सिजन पनि भएको हुनाले यही सिलसिलालाई लिएर नगर क्षेत्रभित्र यो वर्ष गरिएका योजनाहरू, आगामी वर्ष गरिने योजनाहरू, अझ 5 वर्षमा उहाँले आफ्नो चस्माबाट देखेको चित्रहरूलाई स्थापित गर्ने कोसिस गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम, हजुरलाई ठिक छ। यसपालिको राजधानी भ्रमणको विशेषता के थियो, अलिकति यसमा प्रकाश पारिदिन मिल्छ? मेरो कार्यालयकै कामहरू थियो, योजना सम्बन्धीकै, यसो नेताजीहरूलाई भेट्ने, मन्त्रालय भेट्ने। 2 दिन यति भेटघाट गरेर हिँड्ने कार्यक्रम छ आज। बजेटको सिजन भएर होला, होइन? हजुर। अनि यो वर्ष पहिलो वर्ष, यो कार्यकालको पहिलो वर्ष अघि सारिएका निर्माणाधीन अथवा प्रक्रियामा भएका अथवा सकिएका परियोजनाहरू, खास गरी शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन गरेर अलिकति ब्रेकडाउन गरेर भौतिक पूर्वाधारहरूको अवस्था अलिकति बताइदिनु। शिक्षा स्वास्थ्यको कार्यक्रमहरू पहिलो प्रायोरिटीको कार्यक्रम हो। यो नीतिगत रूपमा बजेट विनियोजन भए बमोजिम यो क्रमिक रूपले अगाडि बढिराखेको छ। र अब सँगसँगै भौतिक संरचनाको कुरा, पर्यटनको कुरामा हाम्रो मुख्य गरी हामीसँग अहिलेसम्म नगरपालिका स्थापना भएको करिब 41 वर्ष भयो भने अहिलेसम्म 41-42 वर्ष भयो। अहिलेसम्म हामीसँग व्यवस्थित बस पार्क छैन। बस पार्कको अभियान अगाडि बढिराखेका छ। मलाई लाग्छ 1 वर्षभित्रै, अब आउने 1 वर्षभित्रै बस पार्कको व्यवस्थित बस पार्क हुन्छ हामीसँग। सम्पन्न नै हुन्छ? सम्पन्न हुन सक्नुपर्ने हो। अब अलिकति ठुलो एमाउन्टको टेन्डर आह्वान हुन्छ। भन्न खोजेको निकट भविष्यमा हुन्छ? 2-2.5 वर्षभित्र हुनुपर्दछ भन्ने मान्यता राखेका छौँ हामीले। थप त्यसका अलावा खानेपानीको सवालमा जहाँसम्म हुन्छ संयोग बस केही नेताजीहरूको पहलमा हाम्रो मल्लो बेल्टमा खानेपानीको अझै व्यापक समस्या थियो सिलगढी भेगतिर। र अहिले हाम्रो योजना करिब पर सेकेन्ड 20-22 लिटर पानी जिल्ला सदरमुकाम सिलगढीमा खसेको अवस्था छ, ट्याङ्कीमा खसिसकेको अवस्था छ। र त्यसलाई एउटा अब घर घरसम्म धारा व्यवस्थापन गर्नु, त्यसको लाइनको काम बाँकी छ। एउटै परियोजनाको हो यो पानी? एउटै परियोजना, पुरानो परियोजना छँदैछ, त्यसले पुगेको थिएन, पानी एकदम अभाव थियो, स्रोत सानो थियो त्यसको। र अहिले राम्रो ठुलो स्रोत खप्तडमा नि मूल भएको राम्रो चाहिने लेकको पानी, जो पानीलाई खप्तड स्वामीले पनि प्रयोग गर्नुहुन्थ्यो। वित्तीय हिसाबले कति साइजको प्रोजेक्ट हो यो मोटामोटी? करिब 38 करोडको प्रोजेक्ट हो यो। त्यसले कति हाउसहोल्डलाई चाहिँ पपुलेसनलाई इफेक्ट गर्छ अहिले? हाम्रो करिब 7-8 हजार घरधुरी छ। त्यसमा यसले करिब 4,000 घरधुरीलाई सम्बोधन गर्छ। अनि तल्लो भेगको कुरा हामीले लिफ्टबाट तानेर तल्लो भेगका लागि माथि मल्लो भेगतिर त्यति स्रोत राम्रो छैन। अब हामीले तल सेतीबाट नै लिफ्ट गरेर खानेपानी तान्ने भन्ने योजनाहरू सुचारू छ। अब यो पनि मलाई लाग्छ म्याक्सिमम 2 वर्षभित्र व्यवस्थित हुन्छ खानेपानी मेरो पालिकाभित्र। र संयोगवश अहिले हाम्रो वर्ल्ड ब्याङ्कको कार्यक्रम पनि सञ्चालित हुने मुखमा छ। यसले पनि थप व्यवस्थापन यसले गर्छ। केही हाम्रो पहलबाट सुरुवात भइरहेछ। यसैमा जोइन अब चाहिँ वर्ल्ड ब्याङ्कको कार्यक्रम पनि हुने भएकोले अब म ढुक्क छु कि 2 वर्षभित्र दिपायल सिलगढी नगरवासीहरूले स्वच्छ खानेपानी घर घरमा
राम्रो किसिमले पाउनुहुन्छ। अहिले हामीसँग भएका भौतिक पूर्वाधार संरचना भवनहरू खास गरी अथवा भौतिक पूर्वाधार प्रशासनिक भवन वडा कार्यालयहरू निर्माण भइसकेका निर्माण हुनुपर्ने अथवा सामुदायिक विद्यालय भवनका कुराहरू भइसकेका अथवा चाहिँ हुनुपर्ने अथवा स्वास्थ्य केन्द्र स्वास्थ्य चौकी अस्पतालको कुराहरू भवनको हिसाबले संरचनाको हिसाबले अथवा कृषिमा कृषि उपसङ्कलन बिक्री केन्द्रहरूका कुरा होला हाट बजारको कुरा होला अथवा पर्यटकीय हिसाबले धार्मिक सांस्कृतिक ऐतिहासिक पुरातात्विक कुनै पनि हिसाबले हामीसँग भएका भवन संरचना र भौतिक पूर्वाधार को हिसाबले प्रशासनिक भवनदेखि लिएर बाटोहरू हैन पालिका जोड्ने नगरपालिका जोड्ने हैन वडा कार्यालयहरूलाई जोड्ने बाटोहरू यसमा अलिकति चित्र प्रस्तुत गरिदिनु। हाम्रो पालिकामा 9वटा वडा अवस्थित छन्। हजुर 9वटा वडामा हाम्रो 6वटा वडाहरूमा वडा भवनहरू अलरेडी छ। अब धेरै व्यवस्थित नहोला जे भए पनि छ। अब केही वर्षपछि अझ अलि राम्रो भवनको आवश्यकता पर्ला। अहिले हामीलाई ठिकै छ त्यो। 3टा वडामा वडा कार्यालय छैन, भाडामा बस्छौँ हामी र 3टा वडा कार्यालयको भवन स्थापनाका लागि हाम्रो प्रोसेस अगाडि बढेको छ। हामीले सङ्घलाई पनि अनुरोध गरेका छौँ, प्रदेशलाई पनि अनुरोध गरेका छौँ। अब हाम्रो बलबुताले कति भ्याउँछ हामी आफै पनि गर्छौँ, गर्नै पर्छ। र त्यसको अलावा स्कुल स्वास्थ्य केन्द्रहरूको भौतिक संरचनाको विषयमा अभाव नै छ पालिकाभित्र र क्रमिक रूपले जहाँ बढी आवश्यकता छ त्यसलाई सम्बोधन गर्ने गरी हामी क्रमिक रूपले अगाडि बढिरहेछौँ। विद्यालय क्रमिक रूपले विद्यालय स्वास्थ्य केन्द्रहरूमा र जहाँसम्म कृषिको कुरा छ मैले पनि आफ्नो व्यक्तिगत निष्कर्ष के निकालेको छु भन्दाखेरि म पनि एउटा जिम्मेवार प्रमुखको नाताले र मेरो साथीहरू बोर्डको सबै साथीहरूसँग पनि मैले घनीभूत रूपमा छलफल गरेको छु। जबसम्म हामी उत्पादन बढाउँदैनौँ तबसम्म हाम्रो प्रगति भएको जनताले पनि महसुस गर्ने छैनन्। स्वास्थ्य शिक्षा भन्ने कुरा कस्तो हो भने एकैचोटि बिहान घाम झुल्किया जस्तो झुल्किने अवस्था छैन। यो क्रमिक रूपले यसका विभिन्न चाहिने पार्ट्सहरूलाई सुधार्दै लगेर यो चाहिँ 5-7 वर्षभित्र एउटा राम्रो रिजल्ट काम गरे अनुसारको रिजल्ट आउने हुन्छ। र जस्तै हामीले कृषि क्षेत्रमा हामीले 6 महिनामा रिजल्ट दिन सक्छौँ। पानीको पहुँच राम्रो व्यवस्थापन गर्न सक्यौँ भने 6 महिनामा कृषिले रिजल्ट दिन्छ। त्यसैले म आफू पनि व्यक्तिगत रूपमा एकदम आशावादी छु र एकदम म चिन्तित पनि छु कि कृषि उपज व्यापक रूपले हामीले उत्पादन गर्न सकेनौँ भने हाम्रो धेरै ठुलो समस्या आउँछ। अहिले हेर्नुहोस् बजारमा खाद्यान्न कति चर्को भइसक्यो, महँगो भइसक्यो र किसान हाम्रो नगरवासी दाजुभाइहरूसँग सबै मान्छेहरू रोजगारमा जोडिनु भएको छैन, बेरोजगार हुनुहुन्छ। र एक मात्रै मैले चाहिने उपलब्धि हुने काम र प्रत्यक्ष जनताको हातमुख जोड्ने काम, जनता आय आर्जनसँग जोडिने कुरा भनेको कृषि नै हो। त्यसो भएको हुनाले मल्लभेगमा व्यापक रूपले हामीले फलफुल खेती गर्ने, पशुपालन गर्ने, तल्लो भेगमा तरकारी खेती र पशुपालन गर्ने सोचका साथ हामीले एउटा लिफ्ट सिँचाइ योजना पनि व्यवस्थित ढङ्गबाट सुरुवात गरिरहेका छौँ। सेतीबाट नै तानेर तल बेसी टारहरूमा चाहिने राम्रो सिँचाइको व्यवस्थापन गर्न सक्यौँ भने मलाई लाग्छ आउने आर्थिक वर्षभित्र हामी सिँचाइ व्यवस्थित गर्न सक्छौँ। र मलाई लाग्छ 1.5-2 वर्षभित्र हाम्रो उत्पादन राम्रो सुरुवात हुन्छ भन्ने मैले दृढ सङ्कल्प लिएर किसान दाजुभाइहरू त्यहाँको नगरवासी दाजुभाइहरूलाई विशेष खालको एउटा प्रेरणा दिने किसिमले मैले सबैसँग अनुरोध गरेका छु। हाम्रो उत्पादन बढाउनु पर्यो, जो उत्पादनले हाम्रो आफ्नो घरलाई बनाउने हो र सबैले आफ्नो घरलाई मजबुत बनाउन सक्यो भने त विकास त्यहीँबाट सुरु हुने हो। त्यसो भए हुनाले मैले सबै लेखे पढेका शिक्षक साथीहरू, स्वास्थ्यकर्मी साथीहरू, अन्य कर्मचारी साथीहरू सम्पूर्ण जति नगरपालिकामा छन् सबै विज्ञ महानुभावहरू सबैसँग मैले अनुरोध गरेको छु एउटा व्यापक रूपले हामी प्रचार कृषिको बारेमा सकारात्मक एउटा भावना फैलाउँ र जसले गर्दाखेरि भोलि स्वास्थ्यकर्मीलाई पनि त्यो कृषिसँगै निर्भर रहनु पर्ने हो। शिक्षामा संलग्न महानुभावहरूले पनि कृषिसँगै
संलग्न रहनुपर्ने हो खाना बस्नका लागि। सबै मान्छेले त कृषिमै हेर्नुपर्ने हो, कृषि उत्पादनलाई नै उपभोग गर्नुपर्ने हो, जो जहाँ जसरी काम गरेर भयो भने। त्यसैले कृषिलाई सबैले प्राथमिकता दिएर एउटा जागरण गर्ने एउटा अभियान तयार पारेर हाम्रो फर्टिलाइजर सोइल हो। दिपायलसिड नगरपालिकाको फ्ल्याट ठाउँ भनेको तल बेसी टाढो भनेको राम्रो उत्पादन हुने ठाउँ हो र त्यहाँ हामीले आधुनिक कृषि प्रणालीलाई आत्मसात गरेर औजारहरूलाई पनि प्रयोग गर्न जान्यौँ भने सक्यौँ भने एकदम राम्रो आत्मनिर्भर हुन सक्छ नगरपालिका भन्ने मैले ठुलो आशा बोकेको छु। यसैको आधारमा हाम्रा क्रियाकलापहरू अगाडि बढेका छन् कृषिमा। अब पर्यटनको सवालमा जहाँ छ, अहिले यो वर्ष ठ्याक्कै अब आगामी 2 हप्ताभित्रै हाम्रो चाहिँ खप्तडमा ठुलो एउटा दशहरा मेला भन्ने लाग्छ। यसलाई हामीले विशेष रूपमा मनाउने भनेर सबै पालिकाहरू जुटेर, पर्यटन बोर्ड जुटेर, प्रदेश सरकारसहित जुटेर, सङ्घीय सरकारसहित जुटेर प्रधानमन्त्रीज्यूको पनि जाने त्यो दशहरा मेलामा उपस्थिति हुने र योग गुरु रामदेव पनि उपस्थित हुने, चाहिँ आयुर्वेदिक एक विशेषज्ञ बालकृष्ण पनि जो नेपाली हुनुहुन्छ, पतञ्जलीमा काम गर्नुहुन्छ, उहाँ पनि उपस्थित भएर 5वटा देशको राजदूतहरू पनि उपस्थित हुने एउटा कार्यक्रमको हामीले तयारी गर्दैछौँ। करिब करिब त्यो कार्यक्रम फिक्स भइसकेको छ र त्यसलाई सपोर्ट गर्ने किसिमले जिल्लाको सदरमुकाम रहेको हाम्रो पालिका सिलगढी बजारमा होमस्टेको पनि हामीले विस्तारित गर्दैछौँ। युवा साथीहरूको इन्ट्रेस्ट बढेको छ र कम्तीमा एक घरमा हुन सके 2-3वटा कोठा, नहुन सके कम्तीमा एक घरको एउटा कोठा गेस्टको लागि चाहिने हामीले तयार पार्नुपर्छ। यो मेलाबाट नै, यो खप्तड कार्यक्रमको जो हामीले तयारी गरिरहेका छौँ, यो कार्यक्रमबाट नै एउटा टुरिज्मलाई अलिकति प्रायोरिटीका साथ त्यसको लागि आवश्यक हामीले पूर्वाधारहरू तयारीहरू गर्नुपर्छ भन्ने माहौल अहिले सदरमुकामतिर तयार भएको छ। सबैमा एउटा उत्साहको वातावरण तयार भएको छ। यहाँलाई शुभकामना छ। मलाई लाग्छ त्यहाँ कम्तीमा 15-20 हजार मान्छेको उपस्थिति हुन्छ। अब प्रधानमन्त्री पनि आउने, रामदेव बाबा पनि आउने, अनि बालकृष्णजी पनि आउनुहुने र 5वटा देशको राजदूतहरू पनि आउने भने त्यो एउटा इम्पोर्टेन्ट कार्यक्रमको रूपमा मेरो नगरपालिकाले लिएका छौँ र सँगसँगै सबै डोटीका सबैवटा पालिकाले त्यसलाई चाहिने एउटा चिन्ता चासोको रूपमा लिएर सबै सक्रिय भएको छौँ। भोलि मात्रै पनि धनगढीमा हाम्रो एउटा त्यही सम्बन्धीमा एउटा कार्यक्रम छ, पर्यटन बोर्डले तयार पारेको एउटा कार्यक्रम छ। त्यहाँ हाम्रो सबैको सहभागिता रहन्छ र कसले कति कसरी आफ्नो आफ्नो क्षेत्रबाट कन्ट्रिब्युट गर्ने यो कार्यक्रमलाई सफल बनाउनका लागि। यो कार्यक्रम मात्रै सफल भयो भने योसँग दिपायलसिड नगरपालिका पनि जोडिन्छ, खप्तडसँग पूर्वी चोकी गाउँपालिका पनि जोडिन्छ, साइल गाउँपालिका, आदर्श गाउँपालिका लगायत सबै डोटीका स्थानीय पालिकाहरू जोडिएकै नै मान्नुपर्ने हुन्छ हामीले र यसले चाहिँ राम्रो आउटपुट देला भन्ने एउटा आशा चाहिँ छ हामीलाई। यहाँको जुन पर्यटन प्रवर्धनको जुन सङ्कल्प छ, जुन अगाडि सिन आएको छ, यहाँको कार्यक्रमहरूको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। अब साथसाथै यो कृषि क्षेत्रमा कृषिको पकेट क्षेत्रहरूको कुरा, जोन सुपर जोनको कुराहरू, बजारीकरणको कुराहरू, औजारीकरण, यान्त्रिकरण, यो सवालमा चाहिँ हामीले कस्तो छ हाम्रो दृष्टिकोण अथवा हाम्रो प्र्याक्टिस? उसको यो सम्बन्धमा म त्यसको विशेषज्ञ पनि होइन, तर मलाई एउटा हिम्मत के छ भने म आफू विज्ञ नभए पनि म एउटा लिडर हुँ। म लिडर भएका नाताले विषयगत विज्ञहरूको व्यवस्थापन मैले गर्न सक्छु। सबै कुरा एउटा मान्छेले गर्न सक्दैन। सबैले एउटा कार्य विभाजन गरेर जान सकेको खण्डमा सबैको मान मर्दन मर्यादा पनि रहन्छ, उसको आफ्नो क्षमता देखाउने एउटा वातावरण पनि तयार हुन्छ। मैले यो बजार व्यवस्थापन गर्ने विज्ञसँग पनि छलफल गरेको छु र विज्ञहरूले पनि हामीलाई साथ दिनुहुन्छ। स्थानीय विज्ञहरूले त दिनै पर्ने हुन्छ, उहाँहरू पनि केही कर्तव्य रहन्छ आफ्नो जन्मभूमिप्रति, आफ्नो पालिकाप्रति, आफ्नो जिल्लाप्रति, आफ्नो देशैप्रति केही न केही सबै नागरिकको आफ्नो कर्तव्य रहन्छ नै। त्यसो भएको हुनाले मलाई यसमा हिचकाट छैन। मैले सबभन्दा पहिला उत्पादन बढाउने हो, उत्पादन बढाउने एउटा वातावरण तयार पारिदिने हो। त्यसपछि त्यसलाई व्यवस्थापन गर्ने सवालमा त त्यो एउटा सानो कुराको रूपमा रहन्छ। उत्पादन गर्ने पहिलो ठुलो कुरा हो
त्यसपछि त्यसलाई व्यवस्थापन कसरी गर्ने, त्यसको बजारीकरण कसरी व्यवस्थापन गर्ने भन्ने त सजिलो विषय हो जस्तो लाग्छ मलाई। त्यसलाई हामीले सजिलो रूपमा ल्याएको छ, त्यसलाई व्यवस्थापन राम्रो उचित ढङ्गबाट गर्छौँ। र यो जो पर्यटन सम्बन्धी खप्तडको यो कार्यक्रम छ, म सम्पूर्ण डोटीवासी, सुदूरपश्चिमवासी र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा आग्रह गर्न चाहन्छु। एउटा संसारको सुन्दर टुक्रा खप्तडमा एउटा महत्त्वपूर्ण कार्यक्रम भइरहेको छ, ऐतिहासिक कार्यक्रम भइरहेको छ। अझ विशेष गरी राजधानीवासी सबै नेपाली दाजुभाइहरूलाई म हार्दिक यसै फोरमबाट, यसै जाने मिडिया मार्फत हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। उहाँहरूको उपस्थिति रहोस् यो कार्यक्रममा। डेट पनि उल्लेख गर, यो डेट टाइम रेन्ज पनि उल्लेख गर्नु। डेट भनेको 6 गतेबाट दशहरा सुरु हुन्छ, 10 दिन चल्ने भएको हुनाले यसलाई दशहरा भनेको। 16 गते यसको अन्त हुन्छ, मेला पाठ पूजा सिद्धिन्छ त्यो दिन समापन नै कार्यक्रम हुन्छ। मलाई लाग्छ प्रधानमन्त्रीज्यूको कार्यक्रम, रामदेव बाबाको कार्यक्रम, राजदूतज्यूहरूको कार्यक्रम, उहाँहरू 14 या 15 गते आइपुग्नुहुन्छ खप्तड। ठ्याक्कै 14 या 15 गते आउने डेट फिक्स भएको छैन। मलाई लाग्छ 14 गते 15 गते भित्र त आउनै पर्छ, उहाँले आउनुहुन्छ नै र सबै त्यसको लागि तयारी भइरहेछ। मैले अघि पनि भने अझ यसलाई एकदम पेचिलो तरिकाले तयारी पार्नका लागि हाम्रो धनगढीमा कार्यक्रमको आयोजना भएको छ। भोलि मात्र 11 बजेदेखि सौराई एउटा उसमा स्पोर्टमा। त्यसैले हामी एकदम संवेदनशील ढङ्गबाट अहिले मान्छेमा धेरै खालको एउटा विचलन पैदा भएको छ। राजनीतिक सिस्टमसँग पनि मान्छेको केही असन्तुष्टि छ। भ्रष्टाचारको यस्तो व्यापक स्वरूप हामीले देखिराखेका छौँ। एउटा डरलाग्दो स्थिति तयार भएर छ। एकातिर व्यवस्थाप्रति प्रतिशोध साध्न खोज्नेहरू तयार छन् भने अर्कोतिर केही विकृतिहरू पनि पलाएको जनताले देखिरहेका छन्, सुनिरहेछन्। यति बेला चाहिँ अझै राजनीतिक कर्मीहरूले संवेदनशील भएर जनतालाई आय आर्जनसँग जोड्ने, विकाससँग जोड्ने क्रियाकलापहरूप्रति सचेत सजग भएर यसलाई एकदम शुद्ध ढङ्गबाट, एउटा स्वच्छ ढङ्गबाट चाहिँ हामीले आफ्ना काम कारबारलाई अगाडि बढाउनु पर्ने देखिन्छ। अब यो अहिले मेलाको पनि प्रसङ्ग छ। आफ्नो दिपायल सिलगढीको विकासमा पनि आकर्षित हुने पात्रहरू, खास गरी प्रदेशको सङ्घीय माननीयहरू, उहाँलाई चाहिँ होइन आफ्नो चाहिँ खालको सम्बोधन पनि हुनसक्छ। को चाहिँ यसमा चाहिँ आकर्षित हुनुहुन्छ दिपायल सिलगढीको हकमा? 1-2 महिना अगाडिदेखि पनि प्रदेशको मुख्यमन्त्री, हाम्रो त्यहाँबाट निर्वाचित भएका सङ्घीय मान्यज्यूहरूसँग पनि यो विषयमा छलफल गरिराखेका छौँ, गर्दै आइराखेका छौँ। त्यो कन्टिन्यू छ र सबैले यसलाई जिम्मेवारीको रूपमा ग्रहण गरेका छन्। सबैको आफ्नो जिम्मेवारी छ भन्ने किसिमले। र सबै नलाग्यो भने त 1-2 जनाले सम्भव पनि हुँदैन। अब जनप्रतिनिधिको त त्यसै जिम्मेवारी स्वतः उनको टाउकोमा छ र कति बोध गरेर जिम्मेवारीका साथ उभिने भन्ने कुराहरूले अर्थ लाग्छ। र मलाई लाग्छ सबै निर्वाचित पालिका अध्यक्ष, उपाध्यक्ष, नगर प्रमुख, उपप्रमुख, मान्य प्रदेश मान्य, सङ्घीय मान्य या मन्त्रीजीहरू, मुख्यमन्त्रीजी लगायतको एकदम चासो चिन्ता छ यो व्यवस्थित ढङ्गबाट यो कार्यक्रम सञ्चालन र समापन हुन्छ भन्ने लाग्छ। अब अर्को आर्थिक वर्ष आउँदै गरेको आर्थिक वर्षमा यहाँको एउटा चाहिँ प्रोजेक्सन चित्र, यो क्षेत्रमा यहाँ यो गर्ने भन्ने त्यसको पूर्व तयारी चाहिँ के छ? पर्यटन सम्बन्धीको क्षेत्रमा हामी यसैलाई टेकेर यसलाई अझ मजबुत पार्ने ढङ्गबाट अगाडि बढ्छौँ र यसका एलिमेन्ट्सहरू, यसको आवश्यकीय सबै चिज वस्तुहरूको हामी तयारी गर्छौँ, अध्ययन गर्छौँ, व्यवस्थापन गर्नतिर हाम्रो ध्यान आकर्षण भएको छ। र कृषिको सवालमा मैले अघि नै पनि भनिहालेँ, पहिला हामीले कृषि उत्पादन बढाउनका लागि त पानीको नै प्रमुख व्यवस्थापन गर्नुपर्ने देखिन्छ। त्यसको एउटा राम्रो लिफ्ट इरिगेसन प्रोजेक्ट हाम्रो सञ्चालन छ। यही आर्थिक वर्षमा त सम्पन्न हुँदैन, केही रकमको पनि अभाव छ। त्यो प्रोजेक्ट हामीले प्रदेशमा पनि अनुरोध गरेका छौँ, प्रस्ताव गरेका छौँ। सङ्घका मन्त्रीज्यूहरूसँग पनि यो कुरा पुगेको छ र आफ्नो स्रोतबाट के भ्याउँछ, अन्ततः कतैबाट केही भएन भने आफ्नो स्रोतबाट एउटा प्रायोरिटीमा यो योजनालाई हामी राख्छौँ। यसले हाम्रो बेसीको ठुलो भूगोललाई चाहिँ सिञ्चित गर्छ। त्यसपछि हामीले
कृषकहरूलाई आवश्यक पर्ने त्यो माटोमा सुहाउने, त्यो माटोलेमा स्विट गर्ने खालको एउटा बिउ बिजनहरूको हामीले तयारी गरेका छौँ। कृषि शाखालाई मैले एकदम चिन्ताका साथ सक्रिय बनाउने अवस्थामा भ्याएको छु। साथीहरू कृषि क्षेत्रमा काम गर्ने, कृषि शाखामा काम गर्ने साथीहरू पनि त्यसका लागि चिन्तित हुनुहुन्छ। सबभन्दा ठुलो कुरो कृषिलाई सफल बनाउनका लागि हाम्रो बिउ बेर्ना र नस्लमा ख्याल गर्नुपर्ने हुन्छ। कृषकलाई हामीले सही राम्रो उत्पादन हुने खालको बिउ बेर्ना दिन सक्नुपर्छ, त्यो खालको एउटा नस्ल दिन सक्नुपर्छ, त्यसको व्यवस्थापन गर्न सक्नुपर्दछ। त्यो कृषक भन्दा पनि त्यतातिर त्यो पाटोतिर हाम्रो बढी जिम्मेवारी रहन्छ। भोलि बिउ बेर्ना र नस्ल राम्रो भेटेन भने किसानले धोका पाउँछ। किसानले धोका खानु भनेको पुरै समग्र नगरपालिकालाई धोका हुनु हो। त्यसैले त्यतातिर पनि हामी सचेत छौँ, बिउ बेर्ना र नस्लतिर पनि। र सबहरू प्राङ्गिक मलबाट उत्पादन गर्ने चिजवस्तुहरू, खाद्यान्नहरू उत्पादन गर्ने हाम्रो चिन्ता र चासो छ। अहिले चाहिने यो विषाक्त युक्त चाहिने उत्पादनले हाम्रो स्वास्थ्यलाई पनि नकारात्मक पारेको कुरा सबैले स्वीकार गरिसकेको कुरा हो। र यसो भएको हुनाले हामी सबै पक्षतिर चिन्तित भएर एकदम संवेदनशील ढङ्गबाट स्लो एन्ड स्टडी विन्स द रेस भन्ने सिद्धान्त प्रयोग गरेर जान खोज्ने प्रयास गर्दैछु मैले। अब जस्तो यही पर्यटकीय क्षेत्रको एउटा कम्पोनेन्ट जस्तो धार्मिक, ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक महत्त्वका क्षेत्र सम्पदा वस्तुहरू, ताल तलैया, झरना, जङ्गल, पार्क अनि होटलहरूको स्टे क्यापासिटीको समग्रतामा चाहिँ हाम्रो चाहिँ के छ अवस्था? हाम्रो पार्कको विषयमा एउटा सुन्दर ठाउँमा करिब 4-5 बिघा जमिनमा एउटा पार्क बन्दैछ। त्यो निर्माणाधीन अवस्थामा छ। त्यसको अलावा चाहिँ हाम्रो मठ मन्दिर अब नेपालकै एउटा प्रमुख शक्तिपीठको रूपमा चाहिँ शैलेश्वरी मन्दिर छ। र चर्चामा शैलेश्वरी मन्दिर भए पनि हाम्रो नगरपालिकाभित्र थुप्रै शक्तिपीठहरू छ, थुप्रै चाहिँ धार्मिक स्थलहरू छ। मालिकागढी छ वडा नम्बर 1 मा, अनि नेचुरल्ली रूपमा बग्ने 22 वटा धाराहरू, कृत्रिम होइन प्राकृतिक चाहिँ 22 धारा भन्ने एउटा ठुलो तीर्थस्थल छ। हरिद्वारभन्दा ठुलो व्याख्या त्यसको बुझ्यो भने, त्यसको हिस्ट्री बुझ्यो भने हरिद्वारभन्दा पनि अझ माथिको तीर्थस्थल हो भनेर भन्छ विज्ञहरूले, त्यस सम्बन्धीको विज्ञहरूले। र त्यही एउटा तेडी देवताको मन्दिर छ, भगवती दुर्गाको मन्दिर छ। अहिले तुरुन्तै यो 11 गतेदेखि 9 दिनसम्म चल्ने एउटा यज्ञ चल्दैछ, लक्ष्य होम भन्ने यज्ञ सञ्चालन हुँदैछ। र रामको पूर्वजहरूले निवास गरेको, तपस्या गरेको तपोभूमि दिपाइलमा एउटा दिलपेश्वर मठ छ, एउटा धाम, ठुलो धाम हो त्यो। त्यहाँ धार्मिक तीर्थालुहरू आउने जाने गर्छन्। अझ यसलाई व्यापक प्रचार प्रसार गर्न सकेको खण्डमा यसले एउटा व्यापकता पाउने कुरामा दुईमत छैन। त्यस्तै खालले दुधेश्वर र कोट भैरव भन्ने ऐतिहासिक ठाउँ छ। कोट भैरव भनेको एउटा डोटिली राजाको राजकोट हो र दुधेश्वर एउटा चाहिँ महादेवको एउटा गुफा हो। योगेश्वर, दुधेश्वर, कोट भैरव, त्यहाँबाट माथि गएर चाहिँ शैलेश्वरी र छहराधराको चाहिँ के यो चाहिँ छहराको रूपमा हामीसँग 2-3 वटा ठाउँमा त्यस्तो खालको चाहिँ के भन्छ छहराहरू, त्यस्तो रोमान्टिक खालले पर्यटकलाई रमाउने खालका स्रोतहरू पनि हामीसँग छ। जङ्गलको सवालमा पनि नगरपालिका एउटा राम्रो जङ्गल भएको एउटा नगरपालिका हो। त्यसको भूगोलभित्र 9 वटा वडाभित्र 2-4 वटा वडामा राम्रो घना जङ्गलहरू छ, लेकाली जङ्गलहरू छ, औलमा पाउने जङ्गलहरू छ। मेरो नगरपालिका एउटा कस्तो रमाइलो नगरपालिका हो भने एउटा चिसो ठाउँ पनि भेट्छ, लेकाली भेग 10 किलोमिटरको माथि, अनि तल तराईको जस्तो गर्मी फाँटहरू पनि छ। त्यो किसिमले पनि एउटा विविधता भएको, हावापानीको हिसाबले, मौसमको हिसाबले विविधता भएको नगरपालिका हो। काफल पनि पाउँछ, आम पनि पाउँछ। हजुर, अब यो सामाजिक विकास, भौतिक मात्र होइन, सामाजिक विकास, मानवीय पक्षहरू, वृद्ध बालबालिका, एकल व्यक्ति, छोरीहरूका सवालमा यो संरक्षण र उनीहरूको सम्वर्धनका हिसाबमा हाम्रो सोच, दृष्टिकोण या चाहिँ हाम्रो अभ्यासहरू के छन्?
यहाँले उठाउनु भएको अझै यो सेन्सिटिभ सब्जेक्ट हो, मलाई त्यस्तो लाग्छ। वृद्ध भनेका हाम्रा एउटा जिउँदा देवता हुन्, त्यसलाई हामीले एउटा सम्मान दिन सक्नुपर्दछ। कुनै समयमा अहिले हामी युवा अवस्थामा हौँला, हिजो बाल्य अवस्थामा थियौँ र हाम्रो एउटा स्टेज वृद्ध अवस्था पनि आउने कुरामा दुई मात्रै छैन, पक्का हो। र हामी पनि त्यहाँ पुग्ने हो भने हामीले अहिले एउटा ख्याल गर्नुपर्ने कुरा के हो भने त्यहाँ पुगेका मान्छेलाई हामीले सम्मानजनक एउटा वातावरणको तयार पार्नुपर्छ। भोलि त्यो उपभोग, त्यो वातावरणको उपभोग हामीले पनि गर्ने हो, हाम्रो पनि समय कट्दै गयो भने। त्यसो भएको हुनाले हामीले एउटा वृद्धको एउटा मर्यादित वातावरण तयार पार्ने कोसिस गर्दैछौँ। त्यसका लागि नगरपालिकाले दिन सक्ने सहुलियत सुविधाहरूको विषयमा पनि हामी चनाखो छौँ र केही दिन सक्ने कुराहरू यातायातका सवालमा नगर बस सञ्चालन भएको छ हाम्रो पालिकामा, त्यो यातायातमा पनि उहाँहरूलाई 50% हामीले छुटको व्यवस्था गरेका छौँ। विद्यार्थीलाई पनि 50% छुट गरेका छौँ, पत्रकारलाई पनि त्यसमा सुविधा दिएका छौँ, अपाङ्गहरूलाई छुट गरेका छौँ। र यो चाहिँ स्वास्थ्यको सूचकहरूमा पनि हाम्रो प्रगति देखिन्छ। बाल मृत्यु दर, मातृ मृत्यु दरहरू अहिले एकदम राम्रो घटेको दरमा छ। पहिलेको तुलनामा अहिले प्रगति भएको हामीले फेला पारेका छौँ रेकर्ड अनुसार, त्यहाँको चाहिँ अनुगमन अनुसार। र यतातिर शिक्षाको पनि केही न केही स्कुलहरूले जाँगर लिएर गुणस्तर कायम गर्ने जोस जाँगरका साथ लागिरहनु भएको छ। शिक्षक साथीहरू पनि, व्यवस्थापन समितिहरू पनि, अभिभावकहरूमा पनि केही न केही चेतना बढेको मलाई महसुस भएको छ। यहाँकै आफ्नो दृष्टिकोणमा सुशासन या गभर्नेन्स के हो र हामीले भौतिक विकास, सामाजिक विकास भन्दा पनि आफ्नै सुशासनको हिसाबले अगाडि सारेका असल अभ्यासहरू के छन्? शिक्षामा होला, स्वास्थ्यमा होला, कृषिमा होला, पर्यटनमा, भोलि एउटा चाहिँ संस्कार बसोस् भन्ने हिसाबले थालेको तेस्रो आँखा भनेको नै एउटा शिक्षा हो, ज्ञान हो। तेस्रो आँखा हो भन्ने मान्यताका आधारमा शिक्षाको गुणस्तर राम्रो हुनुपर्दछ भन्ने अभियानमा हामी जुटेका छौँ। र त्यो अभियान अन्तर्गत हामीले विद्यालयका प्रहरुसँग, व्यवस्थापन समितिका अध्यक्षहरूसँग, अभिभावकहरूसँग औपचारिक अनौपचारिक किसिमका कार्यक्रम हामीले सञ्चालन गर्दै आएका छौँ र त्यसलाई अझ निरन्तरता दिने पक्षमा छौँ। स्वास्थ्यका सवालमा मान्छेको सबभन्दा ठुलो धन स्वास्थ्य नै हो भन्ने मान्यताका साथ हामीले यही मान्यतालाई प्रचार प्रसार गरेर महसुस गराउने किसिमले र स्वास्थ्यकर्मी एउटा कलियुगको भगवान पनि हो भन्ने मान्यताका आधारमा, जस्तै एउटा बिग्रेको आँखालाई सुधार दिन्छ, बिग्रेको घुँडालाई सुधार दिन्छ, बिग्रेको मुटुको फोक्सोलाई सुधार दिन्छ भने त्यसलाई भगवान मान्न सकिन्छ। भगवान रूपी स्वास्थ्यकर्मीको महत्त्वलाई हामीले दर्शाएर अझ आफ्नो कर्मक्षेत्रमा स्वास्थ्यकर्मीहरूलाई अझ सक्रिय र उत्साहजनक वातावरणमा काम गर्ने एउटा वातावरण तयार पार्दैछौँ हामीले। जो मुख्य कर्ता हो त्यसलाई जागरिलो नबनाउन्जेलसम्म, त्यसलाई सचेत नबनाउन्जेलसम्म, त्यसलाई उत्साह नदिन्जेलसम्म त्यसको हामीले चाहेको बढीभन्दा बढी सकारात्मक रिजल्ट जो हामीले अपेक्षा गरेको छौँ त्यो फल प्राप्त गर्नका लागि यी कुराहरू हामीले गर्नुपर्ने हुन्छ। हामी यो किसिमले म आफू स्वयं र मेरो कार्यपालिका बढी र जिम्मेवार चाहिने कर्मचारी, राष्ट्रसेवक कर्मचारी साथीहरू पनि यो अभियानमा समायोजन छन् र यसरी एउटा अभियानको रूपमा हामी स्वास्थ्य र शिक्षालाई अगाडि बढाउने कोसिस गर्दैछौँ। त्यसको साथसाथै सबै क्षेत्रवर्गमा हाम्रो उत्तिकै चासो चिन्ता छ। मैले महत्त्वपूर्ण रूपमा लिएको के छ भन्दाखेरि यदि हामीले पहाडी बस्तीमा, पहाडतिरको नगरपालिका मध्येको एउटा पालिका, नगरपालिका मेरो पनि नगरपालिका हो र म चुनाव लड्दै गर्दा गत वर्ष मेरो पालिकामा 36,900 समथिङ पपुलेसन थियो। अहिले आएर 32,000मा झरेको छ। यो एउटा डरलाग्दो माइग्रेसनको स्थिति छ र मैले के बुझेको छु भन्दाखेरि यदि हामीले 5-10 वर्षभित्र त्यहाँ उत्पादन बढाउन सकेनौँ, त्यहाँको प्रकृतिलाई संरक्षण गर्न सकेनौँ र त्यहाँको स्वास्थ्य शिक्षालाई अलिकति भरपर्दो र आशलाग्दो बनाउन सकेनौँ र जनतालाई आय आर्जनसँग यदि जोड्न सकेनौँ भने यो स्थिति विकराल स्थितिमा परिणत हुन्छ, एउटा डरलाग्दो स्थितिमा परिणत हुने कुरा पक्का छ जस्तो मलाई कन्फिडेन्स छ, आफूलाई लागिरहेछ। र त्यसैले त्यो कुरा, त्यो खतरालाई रोक्नका लागि आजैदेखि हामीले आफ्नो उत्पादन बढाउनुपर्छ, शिक्षा स्वास्थ्यलाई एकदम दुरुस्त चुस्त बनाउनु पर्दछ, एउटा आशलाग्दो बनाउनु पर्छ, भरोसा लायक, जनताले भरोसा गर्ने खालको एउटा शिक्षा स्वास्थ्यको व्यवस्थापन गर्नुपर्दै हुन्छ
र प्राकृतिक चाहिने स्रोत साधनहरूलाई हामीले समुचित ढङ्गबाट जतनसँग प्रयोग गरेर त्यसलाई त्यसको सुन्दरतामा आँच नआउने किसिमले हामीले त्यसलाई चलाउनुपर्छ भन्ने कुरातिर मेरो ध्यान आकर्षण भएको छ। र सबै बुद्धिजीवी मान्छेहरू, पढेलेखेका सचेत नागरिकहरूसँग मेरो विनम्र अनुरोध यसै मार्फत पनि म गर्न चाहन्छु र मैले त्यो कुरालाई हृदयङ्गम गरेर त्यो किसिमको भावनाबाट म अगाडि बढेर त्यो खालको एउटा वातावरण पनि तयार गर्ने कोसिसमा छु कि यसै टिभी मार्फत पनि यहाँको चाहिँ यो लोकप्रिय च्यानल मार्फत पनि म सबैसँग आग्रह गर्न चाहन्छु कि जहाँ हामी जन्मेका छौँ, जहाँ उब्जेको अन्न हामीले सेवन गरेका छौँ, त्यो भूमिप्रति हामी उत्तरदायी स्वाभाविक रूपले हुनुपर्दछ। त्यसको मान मर्दन र त्यसको इज्जत प्रतिष्ठा माथि उठाउने कुरामा त्यसलाई त्यहाँका जनता, त्यो भूगोलमा बस्ने जनताहरूको शिक्षा, स्वास्थ्य, आय आर्जन राम्रो गराउने किसिमले चाहिने हामी जनप्रतिनिधिलाई लगायत त्यहाँका सबै सचेत नागरिकले आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ भन्ने मेरो मान्यता छ। त्यसैको आधारमा म सबैसँग सबै आदरणीय महानुभावलाई आग्रह गरिराखेको छु, आग्रह गर्न चाहन्छु। यहाँको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दछु अनि यहाँको कार्यक्रममा सहभागिताको लागि धेरै धन्यवाद। विशेष हजुरलाई धन्यवाद छ। हाम्रा पनि केही सानातिना टुटाफुटा कुराहरू, अभिव्यक्ति यो लोकप्रिय मिडिया मार्फत सम्प्रेषण गर्ने एउटा जाने, जनतासम्म जाने एउटा मौका दिनुभयो। यसका लागि यो तपाईँ लगायत तपाईँको टिमलाई विशेष धन्यवाद छ। दर्शकवृन्द, आज हामीसँग विशेष अतिथि हुनुहुन्थ्यो डोटी जिल्लाको दिपायल सिलगढी नगरपालिकाका नगर प्रमुख बाजे सिंह खड्का। उहाँसँगको ऊर्जामय र रसमय कुराकानीसँगै अर्को श्रृङ्खलामा यस्तै कुराकानी लिएर उपस्थित हुने बाचा गर्दै हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।